सक्दिन सेवार हो। आज म यस्तो ठाउँमा आइपुगेको छु, यो लिम्बूहरूले अत्यन्तै मान्ने ठाउँ हो यो गुफा पोखरी। यो पोखरी हेर्दाखेरि यस्तो अचम्म लाग्दछ कि यहाँ भएको रुख पातहरू छ, यहाँ देख्नुहुन्छ पर रुखहरू छ, त्यो रुखहरूको जुन पात, यहाँ कुनै पात पनि देखिँदैन र यो यहाँको पानी चाहिँ अत्यन्तै साङ्लो छ र यो मलाई लाग्छ यो पोखरी चाहिँ अझ योभन्दा एउटा पर्यटकीय स्थल बनाउन जरुरी छ। मलाई लाग्छ लिम्बूहरूले चाहिँ यो ठाउँमा आएर धेरै मान्ने गरेको छन्, यो हाम्रो मुन्धुम अन्तर्गत पनि पर्न सक्छ। तपाईँहरूले देख्नु भएको छ यहाँ जति पनि रुखहरू छ, रुखपातहरू, यो यसको पातहरू झरेर तल मैलो हुनुपर्ने, तर कुनै त्यस्तो मैलो देखिन्न। यहाँ एउटा एउटा अचम्मको कुरो यही छ कि अहिले हामी यात्रामा हुँदाहुँदै यहाँ म र मेरो परिवार लगायत यहाँ हामी आएर अहिले यसको भ्रमण गरिरहेका छौँ। खास गरेर यहाँ आउनको लागि त्यस्तो अहिले रकम लाग्दैन, यहाँको स्थानीयसँग गेटको चाबी मागेर यहाँ आएर चाहिँ सम्पूर्ण हेर्न सकिन्छ र भरे यो चाबी लगेर त्यहीँ नै बुझाउनु पर्दछ। यदि तपाईँ केही कथम यो ठाउँमा आइपुग्नु हो भने यो गुफा पोखरीको एउटा सौन्दर्यले तपाईँलाई निश्चय नै खिच्छ। किन भन्दाखेरि यो धेरै उचाइ ठाउँमा छ, मलाई लाग्छ यो झन्नै 5000 मिटरको उचाइमा हुनुपर्छ जस्तो लाग्छ। किनभने करिब करिब म आज 4 देखि 5 घन्टाको उकालो हिँडेर यो ठाउँमा आइपुगेको छु र मलाई लाग्छ यो पोखरी केही वर्ष अगाडि पनि म यो ठाउँमा आएको हुँ, तर मलाई यसबारे त्यति चासो थिएन। तर दर्शकवृन्द, तपाईँहरूले यो ठाउँमा आउनुभयो भने यो एउटा पवित्र स्थलको रूपमा लिने गरिन्छ। एउटा अचम्म कुरो, यहाँको पानी चाहिँ यति साङ्लो छ, हेर्नुहोस् तपाईँले यो पिउँदा पनि हुन्छ। पहिला पहिला यहाँको स्थानीयहरूले यही गुफा पोखरीको के अरे पानी पिउने गर्दथे, त्यतिखेर पानीको व्यवस्था नहुन पनि सक्छ, तर अचेल यहाँ आउनको लागि तारबार पुरै गरिएको छ। साथै त्यहाँ पर घन्टा राखिएको छ, त्यहाँनिर पूजाआजा अथवा आफ्नो सेवा गर्ने ठाउँ पनि छ र यो वरिपरि घुम्ने ठाउँ छ र यहाँबाट चाहिँ मलाई लाग्छ बिहानको दृश्यमा यो पर अगाडिबाट यतातिर खिच्यो भने हिमालको दृश्य पनि देख्न सकिन्छ। यो अगाडि यो माथि देख्नुहुन्छ यो गुराँसको बोट जस्तो देखिन्छ, यहाँ अगाडि गुराँसको बोट छ र अन्य बोटहरू छन् र यदि यो ठाउँमा तपाईँहरू आइपुग्नुभयो भने निश्चय नै यो पोखरीको दृश्य र यहाँको मनोरम स्थानहरूलाई तपाईँले नजर गरेर जानुभयो भने सायद मलाई लाग्छ अत्यन्तै रमाइलो हुनेछ। धन्यवाद।